तपाईका देश माराहरू प्रधानमन्त्री यहाँ के मन्त्री भागा भएर यहाँ तपाईका सुरक्षाकर्मी कोही के भएर देश मारिरहेका छन्। यिनका दिन आउँदै छन्। यिनलाई तपाईँको टुनी खेलमा तपाईँको संविधान संशोधन गरेर कानुन संशोधन झुन्याउने दिन पनि आउन सक्छ। जनताहरूबाट कुरा बुझ्नुहुन्छ, यसै यिनीहरू बाँच्छन् भने छोडिदिनुहोस्। मैले पनि कानुन संशोधन गरेर यति खत्तम पारिसके देशहरू, देश बेचेर खाइसके, माटो बेचेर खाइसके, तपाईँले सम्पत्ति त छोडिदिनुहोस्। कति खाए कति खाए। यो देशको प्रधानमन्त्री के गर्छ, यो देशको आइजिपी के गर्छ, यो देशको तपाईँको यो चाहिँ सभा अध्यक्ष के गर्छ, यो देशका नेता के गरिरहेका छन्, हामी के गरिरहेका छौँ। हामीले धर्म खायौँ, अब धर्मले तपाईँको नासिएपछि यो देश खाँदैछौँ र यो गल्ती भयो। तनाहीन यो नेताहरू के का नेता यी बदमास यो देश मारहरूले पनि यो देखुन्। हेर्नुहोस् यहाँ कति मान्छे छन्, किन आएका छन् भन्दाखेरि हेर्नुहोस्, यो देशको लागि हो, जनताको लागि हो, देशको अनुशासनको लागि हो। कुनै पनि देशमा धर्म मर्छ भने त्यो देश मर्छ, त्यो देशको कानुन मर्छ, मुलुकी ऐन मर्छ, संविधान मर्छ, नेताहरू मर्छन्, प्रधानमन्त्री मर्छ, सेना मर्छ। त्यो देशमा धर्म बेचेर क्रिस्चियनहरूको पैसा खाएर क्रिस्चियनहरूको तपाईँका भएर यहाँ यो सनातन धर्मलाई मासिरहेका छन्। भोलिको दिनमा तपाईँको 73 वर्षमा मलाउको तपाईँको लडाइँमा लडेका भक्ति थापाका हामी सन्तान हौँ। हामी 75-80 वर्षमा हामी युवक हुन्छौँ। त्यो भएको हुनाले हेर्नुहोस्, भोलि पऱ्यो भने हामी जे पनि गर्न तयार छौँ। अहिले मैले भने बन्दुकको खुकुरी खुडाको कुरा गरिनँ, अरू जे पनि उठाउन हामी तयार छौँ, जे पनि उठाउन तयार छौँ। हामीले बोल्दै आएका कुरा हो, गर्दै आएको कुरा हो यो। हामीले यो एउटा देशमा मासिँदै गएको धर्म, सनातन धर्म, धर्मको चाहिँ एउटा उद्धारको लागि, एउटा जनतामा एउटा फेरि आह्वान गर्नको लागि यो धर्मको नामबाट धेरै कुरा तपाईँकोमा अनुशासन ल्याउनको लागि हामी यहाँ आह्वान गरेर यहाँ ऱ्यालीमा हिँडिरहेको छौँ। एउटा सद्भाव ऱ्याली हो, धार्मिक ऱ्याली हो, सनातन धर्मको लागि हामी एकताबद्ध हुनुपर्छ भनेर हामी हिँडिरहेको छौँ। भनेपछि यति बेला तपाईँहरू धर्म भनेर हिँडिरहनु भएको छ होइन, विभिन्न धर्मका नाममा कमाउने ठग्नीहरू पनि आए नि त धेरै, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? अब यस्तो छ, यो तपाईँको आफ्नो नैतिकतामा भर पर्ने कुरा हो। म जस्तो तपाईँ हुनुहुन्न, तपाईँ जस्तो अर्को हुँदैन, अर्को छ, सबैको हामीले जिम्मा लिन सक्दैनौँ। तर जुन तपाईँको जुन एउटा प्रिन्सिपल, जुन सिद्धान्तमा यो कुरा आह्वान गरियो आयोजक वर्गहरूले, यसमा पूर्व सै सुरक्षाकर्मीहरू हुनुहुन्छ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैहरू हुनुहुन्छ, भूपुहरू छौँ हामीहरू भन्दा हामीले विश्वास गऱ्यौँ। हामी सधैँभरि हामी सेना प्रहरी भनेका हामी वचनमा विश्वास गर्छौँ, राम्रो कुराको लागि हामी राम्रो काम हुन्छ भनेर हामी विश्वास गरेर आएका छौँ। पक्कै पनि यो कामले राम्रो हुनेछ देशको लागि, जनताको लागि, त्यही भएर हामी आएका छौँ र अरूको कुरा हामीले भन्न सक्दैनौँ। होइन, अब यो त 3-4 दिनको प्रोग्राम हो यो। अब यो वास्तवमा यो एउटा धार्मिक प्रोग्राम हो र यद्यपि यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अहिले ठाउँ ठाउँबाट जनताहरूले कसैले के को नाममा, कसैको के को नाममा तपाईँको एउटा आह्वान, एउटा चेतना फैलाइरहेको छ र कुनै पनि देशमा धर्म मर्छ भने त्यो देश मर्छ, त्यो देशको कानुन मर्छ, मुलुकी ऐन मर्छ, संविधान मर्छ, नेताहरू मर्छन्, प्रधानमन्त्री मर्छ, सेना मर्छ। हो, यो धर्म भनेको कुरा, यो तपाईँको अलिखित संविधान हो, यो अलिखित कानुन हो, यो अलिखित तपाईँको एउटा हामीलाई चाहिँ नैतिकताको डोरी हो। यो हाम्रो यो संसारभरि यस्तै हो। यो जब तपाईँको धर्म मरिसकेपछि तपाईँले आमा मान्नुहुन्न, बाबु मान्नुहुन्न, गुरु मान्नुहुन्न, कमान्डर मान्नुहुन्न, तपाईँ केही मान्नुहुन्न, तपाईँ पैसै पैसै पैसा हो। अहिले पनि तपाईँलाई थाहा छ, देशमा धर्म बेचेर क्रिस्चियनहरूको पैसा खाएर क्रिस्चियनहरूको तपाईँका भएर यहाँ यो सनातन धर्मलाई मासिरहेका छन्। देशको अवस्था के छ तपाईँले देख्नु भएको छ, अहिले के भइरहेको छ, यो देशको प्रधानमन्त्री के गर्छ, यो देशको आइजिपी के गर्छ, यो देशको तपाईँको यो चाहिँ सभा अध्यक्ष के गर्छ, यो देशका नेता के गरिरहेका छन्, हामी के गरिरहेका छौँ। हामीले धर्म खायौँ, अब धर्मले तपाईँको नासिएपछि यो देश खाँदैछौँ र यो गल्ती भयो र एउटा चेतनाको लागि हामीले यो जनतामा आह्वान गरेका हौँ। यो तपाईँको चेतनाहीन यो नेताहरू के का नेता यी बदमास यो देश मारहरूले पनि यो देखुन्। हेर्नुहोस् यहाँ कति मान्छे छन्, किन आएका छन्
भन्दाखेरि हेर्नुहोस् यो देशको लागि हो, जनताको लागि हो, देशको अनुशासनको लागि हो, हाम्रो धर्म मर्न दिनु हुँदैन, सनातन धर्मको कुरा गरिरहेको छु मैले भाइ, यसको लागि हेर्नुहोस्। अब अहिले हतियार समाउँछु भन्ने हाम्रो अधिकार छैन, हतियार बाहेक यो देशको लागि पहिला पनि देश र नरेश र यो देशको माटोको लागि भएर हामीले देवीदत्त गणको निशान छोएर कसम खाएका थियौँ र यो कसम हामी नमरुन्जेल आर्यघाटमा तपाईँको नपोलुन्जेल यो आत्मामा छ, यो रगतमा छ। भोलिको दिनमा तपाईँको 73 वर्षमा मलाउको तपाईँको लडाइँमा लडेका भक्ति थापाका हामी सन्तान हौ, हामी 75-80 वर्षमा हामी युवक हुन्छौँ। त्यो भएको हुनाले हेर्नुहोस् भोलि पर्यो भने हामी जे पनि गर्न तयार छौँ। अहिले मैले भने बन्दुकको खुकुरी खुडाको कुरा गरिन, अरू जे पनि उठाउन हामी तयार छौँ, जे पनि उठाउन तयार छौँ। हामीले बोल्दै आएको कुरा हो, गर्दै आएको कुरा हो, यो एउटा शान्ति सद्भाव हो, हाम्रो सनातन धर्मको एउटा रिकलिङ, एउटा सर्भाइ भनौँ रिभाइभिङ हो। हामीले सबैले मान हेर्नुहोस्, किराँतहरू यसै गरेर निस्कनुहोस्, लिम्बूहरू निस्कनुहोस्, तपाईँहरू अरू नेवारहरू निस्कनुहोस्, सबै निस्कनुहोस्, आफ्नो धर्मले चाहिँ तपाईँको समाजमा अनुशासन कायम गराउनुहोस्। अन्तत यो देशको तपाईँको संविधान कानुन नियम यो देशका नेताहरूलाई नैतिकताको आधारमा यिनीहरूलाई एउटा बन्धनमा लिएर आएर यो देश मर्न नदिउँ, नेपाली जनतालाई मार्न नदिउँ, यो हाम्रो आह्वान हो, यो हाम्रो पूर्व सुरक्षाकर्मीहरूको एउटा आह्वान हो, हाम्रो एउटा तपाईँको अभियान होइन। यस्तो छ, यो संसारको एउटा घटनाक्रम, यो साइक्लिङ साइकल हो, यो घुमिरहेको छ। कहिले यो देश साम्राज्यशाली देश थियो, यो त्योभन्दा अगाडि 2224-2275 राज्यमा विभक्त देश थियो, पछि पृथ्वीनारायण शाह पछि एउटा किङडम, तपाईँको विस्तृत नेपाल हो, ग्रेटर नेपाल भयो, फेरि अहिले तपाईँको टुक्रे पछि लडाइँमा र हाम्रो एकता टुक्रे भन्दा यो फेरि आउँदैछ, यो हुँदैछ, यो एउटा संसारको घटनाक्रम हो, नेपालमा मात्रै होइन। र यी फटाहरू, यी तपाईँका देशमाराहरू, प्रधानमन्त्री यहाँ के मन्त्री भागा भएर यहाँ तपाईँका सुरक्षाकर्मी कोही के भएर देश मारिरहेका छन्, यिनका दिन आउँदैछन्। यिनलाई तपाईँको टुणी खेलमा तपाईँको संविधान संशोधन गरेर कानुन संशोधन झुन्याउनु दिन पनि आउन सक्छ, जनताहरूबाट कुरा बुझ्नुहुन्छ, यसै यिनीहरू बाँच्न भने छोडिदिनु, मैले पनि कानुन संशोधन गरेर यति खत्तम पारिसके देशहरू, देश बेचेर खाइसके, माटो बेचेर खाइसके, तपाईँले सम्पत्ति त छोडिदिनु, कति खाए कति खाए। 1111 जना पण्डितहरूले चाहिँ वाचन गरिराख्नु भएको छ। अब यसको लागि चाहिँ यो देशमा चाहिँ अशान्ति मचिएको हुनाले यसलाई चाहिँ शान्ति होस्, सबैको कल्याण होस्, परिवारको कल्याण होस्, देशको कल्याण होस् भन्ने उद्देश्यले यो चाहिँ विश्व विराट महायज्ञ चाहिँ सञ्चालन हुन लागिरहेको छ। र आज हामी यसमा चाहिँ स्फूर्तका साथ हामी यो कलश यात्रामा चाहिँ हामी चाहिँ भ्रमणमा घुमिरहेछौँ, अगाडि आइरहेछौँ, बढिरहेछौँ, यही छ। आज हामी चाहिँ यहाँ चाहिँ हजारौँको सङ्ख्यामा पूर्व सुरक्षाकर्मी परिषद चाहिँ आएको छ। स्वत स्फूर्त, अब हामी धर्म र हाम्रो राष्ट्र र राष्ट्रियता बचाउको लागि हामी अगाडि बढिरहेका छौँ। हामी देशमा शान्ति होस्, सुव्यवस्था होस् भन्ने हाम्रो चाहिँ कामना छ। थ्याङ्क यू। म पूर्व सुरक्षाकर्मी परिषद नेपालको संरक्षक थमन बहादुर बस्नेत। आज के को लागि रोडमा आउनु भयो हजुर? म यो जुन विराट महायज्ञ अतिरुद्र विश्व शान्ति विराट महायज्ञमा हामी सम्पूर्ण पूर्व सुरक्षाकर्मी परिषद नेपाल का सम्पूर्ण सदस्यहरूलाई यो कार्यक्रम अत्यन्त राम्रो लाग्यो र हामीले यसमा एकीबद्धता जनाउनको लागि हामी यो महायज्ञ कार्यक्रममा चाहिँ सहभागी भएका छौँ। यो कार्यक्रम अत्यन्त उत्कृष्ट र रोचक र छ, यसले विश्व नेपालको शान्तिलाई मात्र निर्णय भएर विश्व शान्तिको लागि चाहिँ यसले आह्वान गरेको छ। हामी पनि यस कार्यक्रममा सहभागी भएर यसलाई चाहिँ यो सार्थक बनाउनलाई हामी चाहिँ अगाडि यो यसलाई नैतिक समर्थनका साथ अगाडि बढिरहेका छौँ। भनेपछि देशमा अशान्ति मात्रै, ठगी मात्रै बढिरहेको बेला
विश्व शांति मत नेपाल देश देश शांति विश्व को शांति को लगी जो एउटा कार्यक्रम अगाडि बढेको छ यो एकदम सान्दर्भिक छ र आवश्यकता छ र यो विश्व का सम्पन्न जनताहरुले चाहेको यो शांति हो यो कार्यक्रम जो एउटा सुरुवात भएको छ यो रोचक छ राम्रो छ र सान्दर्भिक छ यो ठीक छ भन्ने लागेर हामी चाहिँ सम्पूर्ण पुरुष सहकर्मी साथीहरु यसमा सहभागी भएर हातमा हात काँधमा काँध मिलाएर यो कार्यक्रमलाई सफल बनाउन हामी उपस्थित भएका छौँ। तपाईँ एउटा आर्मी पनि हुनुहुँदो रहेछ होइन, धर्मका नाममा धेरै ठगी गरे ठग्ने पनि त काम गरे, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो ठग धर्मको नाममा जसले देशलाई नै ठग्ने जुन नियत राखेका छन् ती देशघाती हुन् र यिनीहरूलाई हामी सम्पूर्ण नेपालीहरूले चिन्नुपर्छ। अन्तर्हृदयले चिनेर यिनीहरूलाई चाहिँ पाखा लगाएर जो राष्ट्रवादी छन् जो धर्मको पक्षधर छन् तिनीहरूलाई हामीले चिनेर यिनीहरूलाई अगाडि बढाउनुपर्छ। बिना धर्म संस्कृति बिना देश विकास सम्भव छैन। त्यसैले अब म के चाहन्छु भने यो हामी पूर्व सुरक्षाकर्मी मात्रै होइन सम्पूर्ण देशभित्र रहेका बाहिर रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विभिन्न धर्म संस्कृतिमा लागेका जो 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 जस्तो हुनुहुन्छ तपाईँहरू सबले चिनेर राष्ट्रलाई मूल आधार मानेर राष्ट्रलाई केन्द्रबिन्दु मानेर अनि धर्म संस्कृतिलाई चाहिँ अगाडि बढाउनुहोस् र हामी एकजुट हौँ, देशमा शान्ति ल्याउँ, सुशासन कायम गरौँ र यो हामीमा छ, हामीमा भर पर्छ, हामी नेपाली जनतामा भर पर्छ र यसैले नेपाली जनताको चाहना अनुसार हामी पूर्व सुरक्षाकर्मी परिषद नेपाल पनि रिटायर्डपछि हामी तपाईँहरूको साथमा आएका छौँ। हामी राष्ट्र बचेको हेर्न चाहन्छौँ, बचाएका पनि थियौँ र अब पनि बचाउन दायाँबायाँ खलबलिएको छ देश, धर्म संस्कृति खलबलिएको छ, यो खलबलिएको देश र यो धर्मलाई हामीले एउटा मूल धर्म ल्याउनको लागि हामी सब एक हुनुपर्छ भन्ने मैले आह्वान गर्छु। भनेपछि देश र तपाईँ धर्मको लागि यहाँ रोडमा हुनुहुन्छ आज, अब देश बनिएन भने के हुन्छ? यहाँ त देशै बन्द नबन्ला जस्तो छ त अब अवस्था त होइन, धेरै जस्तै अब नेताहरूले खाने ठग्ने मात्रै भइरहेछ देशमा त। यो हुन्छ, यो भइरहेछ, यो अन्तर्राष्ट्रिय प्रभाव पनि हो, अन्तर्राष्ट्रिय भूप्रभाव पनि यहाँ परेको छ र यसलाई मनन गर्दै हामीहरू हताश गर्नुपर्ने आत्तिनुपर्ने छैन, तर हामीहरू चाहिँ एक हुनुपर्छ। एक भयो भने यो अशान्तिलाई हामी चाहिँ के गर्छौँ, शान्तिमा बदल्न सक्छौँ र साँच्चै नै देशको लागि नेताहरूले राम्रो काम गरेका छैनन्, जनताको चाहना अनुसार काम गर्न सकेका छैनन्, त्यो हामी सबैले बुझेका छौँ र यो हामीले सबै एक भएर यिनीहरूलाई चाहिँ एउटा फेर दिन सक्यौँ भने यसलाई चाहिँ अब यिनीहरू एक भए अब यिनीहरूसँग सकिन्न भन्ने भावना हामीले दिन सक्यौँ, एकमत भएको सङ्गठित भएको चाहिँ मेसेज दिन सक्यौँ भने यिनीहरू सचिन्छन्। कहाँ जाने, देश छोडेर जाने ठाउँ छैन, देश विदेश गए पनि यिनीहरूलाई चाहिँ नेपालभित्र ल्याइन्छ र यिनीहरूलाई चाहिँ एउटा सुझाव हो र अब मलाई लाग्छ यो चाहिँ दिन प्रतिदिन जनताहरूको आक्रोश बढिरहेछ, अशान्ति बढिरहेछ, चोरी चकारी भ्रष्टाचार बढिरहेछ, यो कुरो जनताले मनन गरेको छ र समग्र एक भएर समग्र नेपाली जनता एक भएपछि नेताहरूको राजनीतिक दलको केही लाग्ने छैन। भनेपछि तपाईँ सचिन्छन् भन्नुहुन्छ, यत्रो वर्ष भइसक्यो तपाईँहरूकै उमेरको भन्दा नि बुढो बुढो हुनुहुन्छ, अब उहाँहरू सचिनुहुन्छ होला त फेरि तपाईँले हामीले भन्दैमा सचिन्छ होला त नेताहरू? अब उमेरले फरक पार्दैन, उमेरले फरक पार्दैन, इच्छा शक्ति भयो, देश बनाउने इच्छा शक्ति भयो भने को बुढो को तन्नेरी को बच्चा सबै एक ठाउँमा आएर राष्ट्रको लागि सोच्नुपर्छ। सोच्ने अब अहिले अवस्था आइसकेको छ, अहिले यो परिस्थिति आइसकेको छ र अन्तर्राष्ट्रिय प्रभाव पनि बहुत धेरै बढेर गएको छ र यसप्रति हामी सजग भएर हामीहरू अगाडि बढौँ। समग्र दाजुभाइ दिदीबहिनी सबैलाई म यो चाहिँ अनुरोध गर्छु, आह्वान गर्छु, आत्तिएर होइन, बडो बुद्धिमत्तापूर्वक हामीहरू चाहिँ बिना रक्तपात बिना हतियार शान्ति किसिमले यस्तै किसिमको चाहिँ अगाडि बढ्यो भने अब
यो अवश्य पनि यसले समाधानको बाटो लिन्छ भन्ने मलाई लाग्छ। अन्तिममा के भन्नुहुन्छ अब यो धर्मको लागि देशको लागि के भन्नुहुन्छ? अब यो धर्म संस्कृतिको जगेर्नाको लागि बाहिरबाट जुन दबाब परेको छ कसरी यिनीहरूले यो धर्म संस्कृतिलाई नाश गर्ने, यिनीहरू यो विखण्डन विचलन कसरी ल्याउने भन्ने बारेमा व्यापक रूपमा बाहिरबाट चाहिँ निकै प्रभाव परेको छ। यसप्रति सजग हुँदै सम्पूर्ण जनता हामी एक हौँ, के पूर्व सुरक्षाकर्मी के सबै देशभरि रहेका सम्पूर्ण सुरक्षाकर्मी, पूर्व सुरक्षाकर्मी अहिले बालमा भएका सुरक्षाकर्मीहरू सबै एक भएर यो धर्म संस्कृति र राष्ट्रलाई मूल आधार बनाएर हामी सोचौँ र अगाडि बढौँ। देशले अहिले यो कार्य लाग्दो अवस्था छ तापनि यो समाधान हुन्छ, यो पहिला नै भएको थियो अहिले नै भएको छ र यो विराट महायज्ञले यो राणा जङ्गबहादुर राणाको पालामा भएको थियो, 2022 सालमा स्वर्गीय श्रीपाद महेन्द्रको पालामा भएको थियो, यो तेस्रो पटकको विराट महायज्ञले देशभरि रहेका र बाहिर रहेका सम्पूर्ण जनताहरूलाई शान्ति र संस्कृति र धर्मको लागि एक बनाउने छ भन्ने मैले विश्वास लिएको छु। हस्, धन्यवाद। हस्, नमस्कार। मैले यही महायज्ञको यो कलश यात्रामा हामी सहभागी हुन आएका छौँ। हामी यो पूर्व सुरक्षा कर्मी परिषद नेपालको तर्फबाट हामी एकबद्धता जनाउन र यो शान्तिपूर्ण रैलीलाई सघाउ पुर्याउन हामी धेरै साथीहरू, हाम्रा सिनियर सरहरू पनि धेरै आउनु भएको छ, हामी आएका छौँ, दिदीबहिनीहरू आउनु भएको छ, धेरै आउनु भएको छ। हेर्नुहोस्, जबसम्म धर्म संस्कृति यो जति जगेर्ना हुँदैन नि देश ध्वस्त हुन्छ, यसको जगेर्ना गर्नै पर्छ। पहिला तपाईँले सुन्नु भएको थियो बुर्जुवा शिक्षाबाट संस्कृतिहरू चाहिँ आगो लगाउने काम भए, त्यो कहिले पनि हुनुहुन्न। यहीँ छ हाम्रो देशको उत्थान र पतन। हामी पतनमुखमा गयो हर्नु हजुरको, किनभने संस्कृत विद्याहरू आज चाहिँ जलाइदियो, माओवादीले जलाइदियो। तपाईँ यो बुझ्नुहुन्छ नि, कतिपय माओवादीका साथीहरूलाई दुःख लाग्ला, यो दुःख मान्नुपर्ने केही पनि छैन। बुर्जुवा शिक्षा भनेर आज संस्कृत जलायो, आज विश्वमा यही शिक्षा चाहिँ तपाईँको उत्कृष्ट भएर त्यसबाट सोध खोज तपाईँको रस निकाल्दैछ, गुण निकाल्दैछ, बुझ्नुभयो? अब हामी सबै 3 करोड नेपाली जन मिलेर धर्म संस्कृतिको रक्षा गर्दै हामीले एउटा सुनौलो निकास हामीले यो देशमा ल्याउनै पर्छ। हस्, धन्यवाद। हस्, आज यो विश्व हिन्दू महासङ्घबाट चाहिँ जुन विराट महायज्ञमा पूर्व सुरक्षाकर्मी परिषद नेपालले एउटा यस्तो सुनौलो अवसर प्राप्त गरेको छ, जहाँ यो विश्व हिन्दू महासङ्घको विराट महायज्ञलाई हामीले स्वयं सेविकाको भूमिका निभाउनको लागि चाहिँ यो जुन संस्थाले हामीलाई विश्वास गरेर यो पूर्व सुरक्षाकर्मी परिषदले चाहिँ स्वयं सेविकाको भूमिका राम्रो निभाउँछ भनेर हामीलाई उहाँले जिम्मा दिनुभएको छ। तपाईँले देखिरहनु भएको छ, तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले देखिरहनु भएको छ, हाम्रो साथीहरू दायाँ बायाँ सबै स्वयंसेविका भूमिकाहरू निभाइरहनु भएको छ। यसै सिलसिलामा हामी के भन्न चाहन्छौँ भने, यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल आजैको दिनबाट नेपाली जनता, हिजो पनि नेपाली जनता र यो देशको लागि रगत बगाएको थियो, अब पनि हामी कुनै हात हतियार कुनै त्यस्तो नकारात्मक कुराहरू हामी नगरिकन स्वयंसेविका भएका हामी अब यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल अगाडि बढ्दछ। सम्पूर्ण देश विदेशमा बस्नुभएका भूपू दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्व सुरक्षाकर्मी परिषद नेपाल के हो भनेर कसैले परिचय गर्यो भने आज पक्कै पनि नेपाली जनताले पक्कै पनि पाउनुहुनेछ। हामीले के सम्म हामीलाई यो संस्थाले दिएको जिम्मा पक्कै पनि आज 21 गतेदेखि 25 गतेसम्म हुने यो विराट महायज्ञमा हामी स्वयंसेविकाको भूमिका मात्रै हामी निभाउने छैनौँ, यहाँ दिएको यो संस्थाले दिएको जिम्मेवारी हामी पक्कै पनि निभाउने छौँ। हामी पूर्व सुरक्षाकर्मी परिषद भनेको एउटा सङ्गठनबाट आफ्नो उमेर र हकबाट मात्रै हामी अवकाश भएका हौँ, नेपाली जनता र यो देशको लागि हामी कहिले पनि अवकाश भएका छैनौँ। हामी त्यो दिन अवकाश हुन्छौँ जबसम्म हाम्रो लास चित्तमा पर्दैन, तबसम्म हामी अवकाश हुँदैनौँ। त्यस कारणले गर्दाखेरि आज हामी देश र जनताको लागि, यो विखण्डन र विखण्डित लागि, हाम्रो धर्म र संस्कारमाथि जुन राष्ट्र र अन्तर्राष्ट्र र देशका केही राजनीतिक दलका नेताहरूले आज जुन यो विखण्डन ल्याउन खोज्नु भएको छ, यसको एउटा परिभाषा र यो एउटा जुन एउटा प्रहार पनि हो। तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझिदिनु होला, पूर्व सुरक्षाकर्मी परिषद नेपाल भनेको के हो? पूर्व सुरक्षाकर्मी परिषद नेपाल भनेको त्यस्तो संस्था हो, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल,
नेपाल इन्डियन आर्मी ब्रिटिस आर्मी सिङ्गापुर पुलिस राष्ट्रिय अनुसन्धान विभाग यो सातवटा छात्र सङ्गठनको हाम्रो एउटा सङ्गठन छ। यस्तो सङ्गठन सायद नेपालमा कुनै पनि सङ्गठन छैन। सम्पूर्ण देश विदेशमा भएका कुनै पनि राष्ट्र सेवक कर्मचारीहरूलाई यो संस्थाले विनम्रता साथ हामीले आह्वान गरेका छौँ। हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरूसँग हातेमालो गरेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हातेमालो गरेर यो देश र यो माटोलाई यो नेपाली जनतालाई कसरी संरक्षण गर्ने यो देशको विकास कसरी गर्ने यहाँ भएको विखण्डन र विखण्डनलाई हामीले कसरी अन्त्य गर्ने भन्ने कुरा हाम्रा पुर्खाहरूले जसरी लडेर यो देशलाई जोगाउनु भएको थियो यो देश र धर्मको लागि जोगाउनु भएको थियो आज त्यही अनुरूप हामी पूर्व सुरक्षाकर्मी परिषद यो काठमाडौँको प्राङ्गणमा उपस्थित भएका छौँ। यहाँ बाहिर जिल्लाहरूबाट पनि आइसक्नुमा आउनु भएको छ टाढा टाढाबाट पनि आउनु भएको छ। पूर्व सुरक्षाकर्मी परिषद नेपालले जुन एउटा प्राप्त गरेको छ यसलाई हामी सबैले राम्रोसँग काम गरेर यसलाई चाहिँ देखाउनुपर्छ नेपाली जनताको सामु र यो विराट महायज्ञलाई सम्पन्न गर्नुपर्छ भनेर हामी उपस्थित भएका छौँ। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी नेपालको यो एउटा यस्तो संस्थामा हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरूले सर सल्लाह सुझाव दिनुहोस्। हामी गाउँ टोल छिमेक नगर देश सबै ठाउँमा हाम्रो समस्त रूपमा पूर्व सुरक्षाकर्मी परिषद नेपाल फैलिसकेको छ। अब हामीलाई दिएको जिम्मा जुनै पनि जिम्मा देशले यतिखेर कुनै पनि जिम्मा दिन्छ भने पूर्व सुरक्षाकर्मी परिषदले जिम्मा लिन पनि तयार छ। हामीले योभन्दा पहिला पनि हामीले भनेका थियौँ अब कुनै पनि हालतमा यो पूर्व सुरक्षाकर्मी परिषदले सहेर बस्ने छैन। हामी बिस्तार बिस्तार हाम्रो जिल्ला गाउँ सबै सङ्गठन भइसकेको छ। यो विराट महायज्ञलाई जसरी हुन्छ हामी सम्पन्न गरौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो धर्म र संस्कृतिलाई विखण्डन बिग्री यो यति कुरा पनि सबैले बुझिदिनु होला। नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू यो धर्मको नाममा विभिन्न किसिमका चाहिँ हो हल्ला नचाहिएको हो हल्लाहरू मचाएर हाम्रो धर्म संस्कारमाथि प्रहार भएको छ त्यो होइन। यो विराट महायज्ञ यस्तो किसिमको हो यहाँ कसैको पैसा उठाउन भनेर यो विराट यज्ञ लागेको होइन। विश्वमा शान्ति छाओस् विश्वका जनताले शान्ति पाउन् विश्वमा कुनै त्यस्तो हत्या हिंसा नहोस् भन्ने यो एउटा संसारमा फैलाउनको लागि यो विराट महायज्ञ सुरु भएको हो। यसमा अब सबै दाजुभाइ तथा दिदीबहिनीहरू समावेश हुनुभएको छ तपाईँले देखिरहनु भएको छ। आज यो पत्रकारी जुन भिरकुटी मण्डलबाट निस्किएको यो पदयात्रा जुन अहिले हामी यहाँ भिरकुटी मण्डलको छेउमा आइसकेका छौँ यहाँ सबै वरिपरि सबै राङ्गो निपुरै चाहिँ रिङ्ग छन् यो रिउरोटै यो सबै घेरिएको छ। सम्पूर्ण धर्मावलम्बीहरू आएका छन् आफ्नो झाँकी धर्म लिएर आफ्नो ब्यानर लिएर यहाँ आइसक्नु भएको छ। अब हामी केही छिटपछि यहाँ हामी भिरकुटी मण्डलमा प्रवेश गर्नेछौँ त्यसपछि हाम्रो कार्यक्रम सुरु हुनेछ। केको लागि हो आज हामीले चाहिँ यहाँ देश शान्ति र विश्व शान्तिको लागि भनेर हामीले आज यो आयोजना गरेर सुरु गरेका छौँ। यसले चाहिँ हाम्रो सबै शान्ति हुन्छ सबैको घरमा अशान्ति भएको छ भने पनि शान्ति हुन्छ एकदम राम्रोको लागि गर्न लाग्छौँ। यो चाहिँ महेन्द्र राजाले गर्नुभएको थियो त्यस पछाडि कसैले गरेको छैन फर्स्ट टाइम हामीले नेपालमा गर्दैछौँ। भनेपछि अतिरुद्र विश्व कल्याण विराट महायज्ञ होइन यस्तो भन्दै गर्दा धेरै अहिले चाहिँ के छ भन्दाखेरि धर्मको नाममा कमाउने त्यसपछि ठगी हुने पनि छ नि त उस्ताहरूलाई के भन्नुहुन्छ? त्यो गरिराख्नु भएको छ त्यो हाम्रो आँखाले देखाएको छ अरूले गरेकोले हामीले त्यो भन्न मिल्दैन। हामीले हाम्रो यज्ञमा त्यस्तो गर्दैनौँ अरूले के गर्छन् हामीलाई थाहा हुन्न त्यो अर्काको हामीले ऊ पनि गर्दैनौँ। भनेपछि आज के हुन्छ तपाईँहरूको यहाँ आज? हाम्रो अब यो गएर र्याली टुङ्गिन्छ त्यस पछाडि आज हाम्रो ओपनिङ हुन्छ एकछिन कार्यक्रम हुन्छ र हाम्रो पूर्वाङ्ग हुन्छ। आज कहिलेदेखि कहिलेसम्म हो चाहिँ? हाम्रो आजै ओपनिङ भएर अब 25 गतेसम्म हो। 25 गतेसम्म है हजुर। कतिजना हुनुहुन्छ हजुर आज लगभग अनुमानित अब हाम्रो होलाउँ यहाँ हामी 2-3 हजार छौँ कि 2-3 हजार देखेको छैन पछाडि मैले कति त्यति छौँ होला। भनेपछि तपाईँहरू मजाले धर्म भनेर मजाले हिँडिराख्नु भएको छ रोडमा डिस्टर्ब नगरिकन होइन कति सभ्य हिसाबमा हिँडिराख्नु भएको छ? हाम्रो गर्ने नै सभ्य हो हामीले ध्यान सिकाएर अझ सभ्य हामी त सभ्य भव्य तरिकाले हामीले यो कार्यक्रम समापन गर्छौँ। ओके अब के भन्न चाहनुहुन्छ यति बेला हेर्ने मान्छेहरू हुनुहुन्छ धर्म विभिन्न धर्म मान्ने मान्छेहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ? सबैजना आएर यो अतिरुद्र विश्व कल्याण महायज्ञमा भाग लिनुहोला सबैजना आयोजक बन्नुहोला सबैले हामीले कसैका पैसा नलिकन आयोजक बनेर नेपालीको दुःख सुखकोमा साथ दिएर जति व्यवसायीहरू डिप्रेसनमा जानुभएको छ उहाँहरू पनि आउनुहोला आयोजक बनिदिएर यो कार्यक्रममा सहभागी जनाएर जानुहोला सबैको राम्रो हुनेछ।